नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरु, आज बिहीबार यानी कि नेप्सेको हप्ताको साप्ताहिक कारोबारको आज अन्तिम दिन। तसर्थ यहाँहरुलाई बाचा गरे अनुसार आज पनि यहाँहरु समक्ष म नेप्सेको वीकली अपडेट लिएर आइसकेको छु सदा चाहिँ। त साथीहरु, अपडेट सुरु गर्नुभन्दा अगाडि यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई कृपया सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। अनि मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा प्रयोग गरिदिनु होला र इन्भेस्टिङ एन्ड ट्रेडिङ डिसिजन लिँदाखेरि आफ्नो सो अध्ययनलाई जोडेर मात्रै गर्नु होला। साथीहरु, आज हामी पुनः वीकली अपडेटको सेसनमा छौं भने हामी नेप्सेलाई प्रत्येक हप्ताको अन्तिम कारोबार दिन पश्चात नेप्सेको वीकली, डेली र इन्ट्राडे तीनवटा टाइम फ्रेममा नेप्सेलाई टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौं। तदनुसार तपाई यतिखेर स्क्रिनमा तपाईले देखिराख्नु भएको छ नेप्सेको वीकली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। साथीहरु, यदि तपाईहरु मेरो च्यानलको रेगुलर भ्युअर हुनुहुन्छ भने यहाँहरुलाई अवगत नै छ कि लास्ट वीक मैले यो क्यान्डल बन्दै गर्दाखेरि, हुन त हामी सुरुदेखि नै यो व्हाइट जोनमा क्यान्डलले चाहिँ ट्याप गरेर जुन किसिमको प्राइस एक्सन रिजेक्सनहरु देखाइरहेको थियो र त्यसलाई हामीले विभिन्न कन्फ्लुएन्सको आधारमा हैन, ती कन्फ्लुएन्सहरु के हो भन्ने कुरा पक्कै पनि तपाईहरुलाई थाहा छ। म आज पुनः दोहोर्याउँदिन। यदि तपाईहरुलाई त्यो टेक्निकली कसरी मार्केटलाई हेर्ने भन्ने त्यो पनि सिक्ने तपाईको अभिप्राय छ भने मेरा अघिल्ला रेगुलरली मैले अपडेट गर्ने भिडियोजहरु तपाईले रेगुलर फलो गर्नुहोस् या कन्टिन्यू दोहोर्याइ हेर्नुहुन्छ भने पक्कै पनि द टेक्निक, द वे आई लुक एट द मार्केट फ्रम SMC कन्सेप्ट तपाईले थाहा पाउन सक्नुहुन्छ। त साथीहरु, हाम्रो लास्ट वीकतिर हाम्रो टार्गेट के थियो त भन्दाखेरि हामी सेल साइडतिर थियौं भने हाम्रो 2019 को लेभलसम्म मार्केटलाई हामीले कुरेर बस्ने हुन सक्छ भनेर मैले यो लाइन तपाईहरुलाई, जुन 2019 को लाइन तपाईहरुलाई कोरेर देखाइराखेको थिएँ। अत हाम्रो प्रेडिक्सन अनुसार नै यो हप्ता पनि कम्प्लिटली एउटा बेयरिश मोरुबोजु टाइपको क्यान्डल बनेर मार्केटले क्लोजिङ दिएको छ। यद्यपि ब्रेकआउट दिँदै गर्दाखेरि यो हप्ता चाहिँ सायद बीचमा एक दिन छुट्टी परेर जस्तो लाग्छ मलाई, भोल्युम अलिकति कम देखिन्छ। छुट्टी हुँदाखेरि एक दिनको कारोबार नमिसिँदाखेरि भोल्युम ड्राई आएको हुन सक्छ, तर क्यान्डल स्टिकको चाहिँ तपाईको प्याटर्न जुन बनाएको छ त्यसको हिसाबले भन्दाखेरि हामी चाहिँ मार्केटमा सेल साइडतिरै मात्र छौं र बाइ साइडतिर यतिखेर छैन भन्ने किसिमको बुझ्न सकिन्छ, स्पेशली फर द सर्ट टर्म डे टु डे ट्रेडरहरुको लागि। अब यतिखेर नेप्सेको वीकली टाइम फ्रेममा त्यसो धेरै अरु राख्नुपर्ने खासै कुराहरु चाहिँ देखिदैन साथीहरु। मैले यति मात्र भन्छु कि यो ग्रीन क्यान्डलबाट रिजेक्सन खाइसकेपछि जुन यो रेड क्यान्डल बन्यो त्यसपछि हाम्रो यहाँ चाहिँ SCOV भ्यालिडिटी भयो भने मतलब चाहिँ सिंगल क्यान्डल अर्डर ब्लक, इट्स अ काइन्ड अफ भेरी स्ट्रङ भनौं न रियाक्टिङ सेटअप हाम्रो लागि है, सेल सेटअप भनौं न, सेल सेटअप बनेको भएर त्यहाँबाट चाहिँ मार्केटले नराम्रोसँग चाहिँ रिजेक्सन खाएको अवस्था छ। यद्यपि ड्युरिङ द टाइम इफ यु भनौं न तपाईले यदि यो मार्केटले यो 21-2200 को जोनमा पुग्दै गर्दाखेरि विभिन्न युट्युबरहरु भनौं या टीए टेक्निकल एनालिस्ट भनेर युट्युब च्यानलमा डेली अपडेट राख्नेहरु धेरै जसोले इभन वान अफ द टप पपुलर हैन टीएहरुको पनि अब भनौं न धारणा कस्तो हुन्थ्यो त भन्दाखेरि अब फागुनमा 2500 पुग्छ हैन, चैतमा 2500 पुग्छ भन्ने किसिमको उहाँहरुको एनालाइसिसहरु रहन्थ्यो। साथीहरु, म सिरियसली तपाईहरुलाई के भन्छु त भन्दाखेरि मेरो आफ्नै पनि एनालाइसिस सधैँभरि राइट हुन्छ भन्ने छैन। तपाई आफूले पनि सिक्नु भयो भने, जान्ने प्रयत्न गर्नुभयो भने मार्केटलाई मोस्ट अफ द टाइम हामी मार्केटलाई प्रेडिक्ट गर्न सक्ने हुन्छ। हाम्रो अनुमानलाई मार्केटले रेस्पेक्ट गर्छ मोस्ट अफ द टाइम, नट अल द टाइम। मैले भन्छु जहिले पनि मार्केट इज नट द फिजिक्स और नट द म्याथमेटिक्स।
मार्केट भनेको इट्स अ गेम अफ प्रोबेबिलिटी एन्ड वी अलवेज प्ले अन द प्रोबेबिलिटी गेम। सो साथीहरू सरी मैले यो तपाईँलाई यति मात्र निवेदन गर्न खोजेको थिएँ कि मार्केटमा टिएहरूले भनौँ युट्युबरहरूले भन्दैमा तपाईँले मार्केटलाई त्यसरी नै हेर्नुपर्छ भन्ने छैन। आफ्नो पनि एउटा क्रिटिकल एनालाइटिकल नलेज चाहिँ राख्नुपर्छ भन्ने म यहाँ समक्ष राख्छु। यदि तपाईँले मलाई क्लोजली फलो गर्दै हुनुभएको थियो भने यो क्यान्डलहरू बन्दै गर्दाखेरि मार्केट इभन 2100-2200तिरै हुँदाखेरि पनि मैले के भन्ने गर्थेँ चाहिँ मार्केट एकचोटि फेरि सेटब्याक खान सक्ने अवस्थामा चाहिँ पुगेको छ, मार्केटको यो सेट प्याटर्न्स चाहिँ त्यस्तो बनेको छ भनेर भनेको थिएँ। र नर्मली मैले मोस्ट अफ द टाइम तपाईँलाई 2019को लेभल देखाउँथेँ, त्यहाँसम्म आउन सक्छ भनेर। कतिपय साथीहरूले त सायद पत्याउनु पनि हुन्थेन होला, बट इट्स अल अबाउट द मार्केट एन्ड प्रोबेबिलिटी गेम। सो फ्रेन्ड्स, अब हामी जाउँ नेप्सेको विकली टाइम फ्रेम पछि डेली टाइम फ्रेमको एनालाइसिस तर्फ। अब डेली टाइम फ्रेमको एनालाइसिसको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यसमा पनि लास्ट विक जुन तपाईहरुले मैले भनेको थिएँ कि यहाँ मैले यो सेतो एउटा जोन जुन छ, त्यो सेतो जोन व्हाइट जोन जुन छ, व्हाइट जोन यो फेयर भ्यालु ग्याप भन्छ या चाहिँ इम्ब्यालेन्स जोन क्रिएट गरेको थियो। त्यहाँबाट मार्केटले अपसाइड मुभ लिन खोजे जस्तो यो चाहिँ ह्यामर क्यान्डल त बन्यो, तर त्यसपछि बनेका क्यान्डलहरू जुन बन्यो, क्यान्डलहरूले चाहिँ विशेष गरी यो क्यान्डल बन्दाखेरि मैले तपाईहरुलाई लास्ट विक चाहिँ अवगत गराएको थिएँ कि वन्स दिस क्यान्डल हैज बीन फर्मड, त्यसपछि मार्केटमा मैले तपाईहरुलाई भनेको थिएँ कि यदि यो क्यान्डल भन्दा मुनि कुनै क्यान्डलले क्लोजिङ दिन्छ भने यो जोनमा हाम्रो कहीँ पनि डिमान्ड छैन। तसर्थ मार्केटले सिधै चाहिँ कहाँ आउन सक्ने सम्भावना त हुन्छ त भन्दाखेरि 2019 मा आउन सक्छ भनेको थिएँ। सिम्पली वी हैव रिच टु दैट पोइन्ट टुडे। यद्यपि त्यो पोइन्टलाई पनि ब्रेक गरेर हामीले मार्क गरिरहेको एउटा अर्को ग्रीन येलो जोन छ, येलो जोनसम्म आइपुगेको छ मार्केट। यो येलो जोनमा आइपुग्दाखेरि आजको दिनको जुन भोल्युम आएको छ इट इज मोर देन यस्टरडे हैन, हिजोभन्दा बेसी। त्यो किन पनि भयो त भन्दाखेरि विशेष गरी टिएहरूले हैन, टिए भने मतलब अब ट्रेडरहरूले भनौँ न, रिटेल ट्रेडरहरूले चाहिँ यो लेभललाई ब्रेकआउट दिइसकेपछि उनीहरूको स्टप लस गर्ने भएको कारणले गर्दाखेरि आज अलिकति स्टप लस गरेको र भोल्युम आएको देखिन्छ। अब यहाँसम्म आइपुग्दाखेरि हामीले यो जुन येलो जोन एउटा बनाएको छु, यो येलो जोनलाई म इन्ट्राडे टाइम फ्रेममा गरेर, किनकि यो क्यान्डलको एउटा रिफाइन जोन हो, यो क्यान्डल एउटा स्ट्रङ डिमान्ड जोनको चाहिँ यसलाई रिफाइन भर्जनमा मैले येलो जोन राखिरहेको छु। यदि येलो जोनलाई पनि मार्केटले भत्कायो भने भत्काउने सम्भावना चाहिँ निकै नै धेरै छ साथीहरू। यहाँ थोरै यो विक रिजेक्सन र यहाँ थोरै खेल्न चाहिँ सक्ला। यो फेरि यो मार्केट ग्रीन क्यान्डल बनेर यो जुन मैले तपाईहरुलाई देखाइरहेको यो 2019 को जोनसम्म गएर एक दुईवटा ग्रीन क्यान्डल बन्न पनि सक्ला। त्यसपछि बिस्तारै मार्केट चाहिँ आउन सक्ने पोइन्ट भनेको के हो त भन्दाखेरि अब हेर्नुहोस् है साथीहरू, अब यो आजको दिनसम्म आइपुग्दाखेरि हामीले 2019 को लाइनलाई हेर्दै थियौँ। मैले तपाईहरुलाई भन्ने गर्थेँ, यद्यपि मेरो लाइन त तलैसम्म छ, तर अहिलेलाई म यहाँहरु समक्ष 2019 को लेभल मात्र भन्छु भनेर यहाँहरुलाई अघिल्ला हप्ताका अपडेटहरुमा राख्थेँ। तसर्थ अब साथीहरू है, यो ग्रीन क्यान्डलको पनि मेजर पावर भनेको यही येलो जोनमा मात्रै हो फ्रम माई एनालाइसिस पर्सपेक्टिभ। जब यो येलो जोनलाई पनि भत्काएर क्यान्डलले डेली क्यान्डलले चाहिँ यहाँ क्लोजिङ दिन्छ भने नेक्स्ट लेभल हामीले हेर्ने जोन भनेको 1926 को लेभल हुन सक्छ। सो फ्रेन्ड्स, बेयर इन माइन्ड आई हेभ मेन्सन्ड अनदर नम्बर हैन, 1926। अब 2019 बाट हामी 1926 तिर आइपुगेका छौं। यो मैले जोनहरु किन पनि यहाँहरुलाई भन्दै आइरहेको छु भन्दाखेरि पुनः एकपटक म दोहोर्याउन चाहन्छु कि मार्केट 1800 देखि 2200 को जोनमा रेन्जिङ गर्दै गर्दाखेरि हैन, मार्केटले विशेष गरी भइरहेको के छ त भन्दाखेरि यो अप साइड भनेको बाइ साइडका लिक्विडिटीहरु त्यहाँ पुग्दाखेरि जहिले पनि ग्र्याब गर्ने, स्वीप गर्ने मार्केटलाई, त्यो भने मतलब चाहिँ रिटेल ट्रेडरलाई ट्र्याप गर्ने। तर यो सेल साइडमा ट्र्याप भएको छैन। सेल साइड भनेको 1800 को जोनतिर चाहिँ रिटेल ट्रेडरहरु ट्र्याप भएको छैन अहिलेसम्म पनि। 2200 को जोनमा धेरै ट्र्याप भएका छन्, तर 1800 को जोनमा ट्र्याप भएको छैन। सो स्मार्ट मनी को इन्टेन्सन मार्केटलाई बुलमा लानु अगाडि के हुन्छ त भन्दाखेरि इन अक्युमुलेसन जोन
स्मार्ट मनीले सेल साइड र बाई साइड दुईटैको लिक्विडिटीलाई चाहिँ स्विप गरेर अझ भनौँ ग्र्याब गरेर या भनौँ रिटेल ट्रेडरलाई चाहिँ अप साइड डाउन साइड बोथ साइड चाहिँ ट्र्याप गरेर मात्रै मार्केट जहाँ माथि उसले बुल र्याली सुरु गर्ने नर्मली एउटा सैद्धान्तिक एउटा पाटो हामीले अध्ययन गरेका छौँ। तसर्थ पनि मैले चाहिँ यहाँहरूलाई सदैव भन्दै गरेको थिएँ 2200 पुग्यो भन्दैमा नमात्तिनुहोस् 2500 जान्छ भनेर, कि हाम्रो सेल साइडको लिक्विडिटी अझै ह्युज लिक्विडिटी फर्मेसन भइरहेको छ। सो वी हेभ टु बी अवेर, मार्केटले सेल साइड लिन खोज्यो भने वी हेभ टु एक्जिट फ्रम द मार्केट भनेर यहाँसम्म चाहिँ राख्दै आइराखेको थिएँ। सो फर द नेक्स्ट विक अनवार्ड हैन, नेक्स्ट विक अनवार्ड चाहिँ हाम्रो मार्केटलाई कुरेर बस्ने जोन चाहिँ 1926 को जोनतिर म मार्केटलाई कुरेर बस्छु। यसो भन्दाखेरि तपाईहरुले बुझि पनि हाल्नुभयो होला। फर मी नेक्स्ट डिमान्ड जोन इज 1926 र 1926 मा मार्केट आइपुग्दाखेरि मार्केटले के कस्तो चाहिँ भनौँ सेटअप बनाउँछ इन्ट्राडे टाइम फ्रेममा या डेली टाइम फ्रेममा, लाइक बुलिश एन्गल्फिङ ह्यामर भनौँ न, त्यसपछि मर्निङ स्टार टाइपको चाहिँ इम्पोर्टेन्ट क्यान्डलस्टिक प्याटर्नहरू, या भनौँ इन्ट्राडे टाइम फ्रेममा चाहिँ चेन्ज अफ क्यारेक्टरहरू दिने हैन, बेयर टु बुल ट्रान्सफर्मेसन हुने त्यस्तो सिम्पटम्सहरू भयो भने वी मे थिंक अफ एन्टरिङ सम अफ द स्टक्स जुनले चाहिँ एउटा चाहिँ बुलिश बायस दिन लागेको अवस्था हुन सक्छ। त्यसरी हामीले हेर्नु पर्दछ। दर्शक साथीहरु, वन्स अगेन आई रिपिट 1926 है त। अब नेक्स्ट अब हाम्रो इन्ट्राडे टाइम फ्रेममा एकचोटी एनालाइसिस गर्ने प्रयत्न गरौँ। इन्ट्राडे टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि यहाँहरुलाई मैले गएको विकमा अपडेटहरु भन्दा राखेको थिएँ। यो अपडेटमा राख्दै गर्दाखेरि कसरी राखेको थिएँ त भन्दाखेरि यो मार्केटको इम्पल्स आयो, करेक्टिभ वेभ गयो, इम्पल्स आयो, करेक्टिभ वेभ गयो, इम्पल्स हैन, यो इम्पल्स मुभमा छौं अब भनेर यहाँ समक्ष मैले राखेको थिएँ। यदि तपाईहरुलाई याद छ भने मैले यो जोनलाई भत्काइसके, यो व्हाइट जोनलाई भत्काइसकेपछि मार्केट अलि धेरै नै तल आउन सक्ने सम्भावना छ भनेर मैले चाहिँ डेली टाइम फ्रेम र इन्ट्राडे टाइम फ्रेमलाई फ्युजन गरेर यहाँहरु समक्ष भनेको थिएँ। अब आज दिनभरिको मार्केट खेलेको ठाउँमा चाहिँ हामीले हेर्नु पर्दाखेरि यहाँहरु समक्षले मार्केटको बेयरिश बायस चाहिँ आज कसरी बनेको थियो भनेर चाहिँ तपाईहरुलाई एउटा नलेज शेयर गर्न गइरहेको छु। फ्रम माई पर्सपेक्टिभ इट इज अ काइन्ड अफ $1 million नलेज। समटाइम प्राय तपाईहरुलाई बेला बेलामा मेरा विकली अपडेटहरुमा चाहिँ टेक्निकली मार्केट कहाँ जान्छ भन्ने मात्र भन्नु भने चेरी पिकिङ टाइपले तपाईहरुलाई चाहिँ त्यो भन्नु भन्दा पनि जस माछा कहाँ भेटिन्छ भनेर भन्नु भन्दा पनि माछा पक्रिने स्टाइलहरु हैन भने जस्तो चाहिँ, जस्तै माछा दिने कि माछा मार्ने जालो दिने भन्ने हुन्छ नि त। त्यसैगरी तपाईहरुलाई चाहिँ my intention is to make you capable of fishing, not just having fish in your hand हैन। तसर्थ आज पनि एउटा $1 million नलेज यहाँहरु समक्ष शेयर गर्न चाहन्छु। त्यो के त भन्दाखेरि यहाँ प्याटर्नमा देखाएको अनुसार जब यो क्यान्डल यो स्विङ जुन यो स्विङ खायो, स्विङको हाईलाई चाहिँ जब यसले स्वीप गर्छ त्यसपछि नेक्स्ट क्यान्डलले क्लोजिङ यो क्यान्डलको बेलो दिन्छ भने दिस क्यान्डल इज SCOV, आई अलवेज रिपिट हैन, सिंगल क्यान्डल अर्डर ब्लक, एन्ड दिस इज वर्क्स इज एज अ भेरी स्ट्रङ रिएक्टिङ भनौँ न क्यान्डल है। तसर्थ यति बुलिश क्यान्डल बन्दाखेरि पनि हैन, यत्रो बुलिश क्यान्डल बन्दाखेरि भोल्युम पनि आएको छैन प्रिभियस क्यान्डलहरुको भोल्युम भन्दा, तै पनि मार्केटले रिजेक्सन खाएर तल आयो भनेपछि यो जोन कति स्ट्रङ हुन्छ होला हैन। सो द स्ट्रेन्थ अफ SCOV तपाईहरुले ख्याल गर्नुपर्ने है, सिंगल क्यान्डल अर्डर ब्लक, दिस इज द टर्मिनल। यो चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको ट्रेडिङ स्ट्र्याटेजी अनुसारको टर्मिनोलोजी हो। सो त्यसपछि मार्केटले जब यो ग्रीन जोन 2019 लाई ब्रेक गर्यो त्यसपछि यो भोल्युम आउने त स्वाभाविक नै हो। मैले यहाँहरुलाई भनिहालेँ कि रिटेल ट्रेडरहरु यसमा चाहिँ यहाँनिर चाहिँ यो जोनलाई ब्रेकआउट गरिसकेपछि उसको सपोर्ट जोन ब्रेकआउट भएको भनेर चाहिँ उनीहरुले कन्सिडर गर्छ र त्यसलाई चाहिँ उले चाहिँ एउटा चाहिँ स्टप लस गर्ने एउटा अपर्च्युनिटीको रूपमा युज गर्छ र जसले गर्दा त्यो भोल्युम आएको देखिन्छ। सो फ्रेन्ड्स, म तपाईलाई जहिले पनि भन्छु स्मार्ट मनी कन्सेप्ट र प्राइस एक्सन सपोर्ट रेजिस्टेन्स ट्रेडरहरुको चाहिँ स्टाइलमा चाहिँ हाम्रो कहाँनिर डिफरेन्स हुन्छ भने हामीलाई जब यो सेटअप बनेको हुन्छ, यो सेटअप बन्दाखेरि नै हामी यो ब्रेक हुन्छ भनेर चाहिँ हाम्रो चाहिँ प्रेडिक्सन भइसकेको हुन्छ र यही हाम्रो चाहिँ डिसिजनहरु ट्रेडिङ डिसिजनहरु हामीले लिइसकेका हुन्छौं भने
तर प्राइस एक्सन ट्रेडर या भनौँ चाहिँ सपोर्ट रेजिस्टेन्स ट्रेडरहरूले के गर्छ भन्दाखेरि यो ब्रेक गरिसकेपछि मात्र उसले चाहिँ सेल गर्न सक्छ। कतिपय अवस्थामा चाहिँ कसरी यसरी ब्रेक गरिसकेपछि मार्केटले यसरी सुपर फल दिन थाल्छ कि तपाईँले सेल गरेर गर्नै नसकिने अवस्था हुन्छ। आई मिन बायर चाहिँ हुँदैन, बायर चाहिँ निकै नै बार्गेन गर्छ तपाईँसँग होइन, त्यस्तो बेला तपाईँले सेल गर्नै नसक्ने स्थिति हुन्छ। त्यसैले गर्दाखेरि मार्केटको एसएमसी सेटअपहरूलाई हामीले बुझ्यौँ भने मार्केटमा हामी क्विकली चाहिँ एक्ट गर्न सक्ने हुन्छौँ भन्ने यहाँहरू समक्ष राखेँ। साथीहरू यहाँसम्म आइपुग्दाखेरि विशेषतः यहाँहरूलाई जहिले पनि मैले चाहिँ मोस्टली चाहिँ भोल्युम स्प्रेड एनालाइसिस र स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ राख्दै आइरहेको हुन्छु। एउटा कुरा चाहिँ यहाँहरूलाई निवेदन के गर्न चाहन्छु त भन्दाखेरि के कतिपय साथीहरूले चाहिँ मलाई फिडब्याकमा चाहिँ ट्रेनिङ प्रोभाइड गर्नको लागि चाहिँ भन्दै आइराख्नु भएको छ। डिस्क्रिप्सनमा तपाईँलाई मेरो टेलिग्राम ग्रुप स्मार्ट ट्रेडिङ ग्रुप तपाईँले जोइन गरेर त्यसमा तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ मलाई त्यसमा मेसेज गर्न सक्नुहुन्छ। आई क्यान प्लान फर द provision of the training, especially volume spread analysis and smart money concept analysis of the Nepse plus any kind of financial market. मैले तपाईलाई जुन ट्रेनिङ मेन्टरसिप दिन्छु त्यसमा चाहिँ नट ओन्ली नेप्से मात्र है, यो चाहिँ वर्ल्डको कुनै पनि फाइनेन्शियल मार्केट जहाँ चाहिँ क्यान्डलस्टिक चार्ट बन्द छ, जस्तो कि भनौँ यो नेप्से भनौँ या चाहिँ इन्डियन मार्केट हुनसक्छ या अमेरिकन मार्केट या भनौँ तपाईँको फरेक्स मार्केटहरू होइन, जुन चाहिँ नेपालमा बसेरै पनि तपाईँले चाहिँ आफ्नै ढङ्गले चाहिँ कानुनको दायरामै रहेर पनि तपाईँले ट्रेड गर्ने विभिन्न शैलीहरू छन् फरेक्समै पनि। सो त्यसमा पनि तपाईँले चाहिँ आफ्नो दक्षता देखाउन सक्नुहुन्छ। सो फ्रेन्ड्स, यदि तपाईँ मेरो मेन्टरसिप या मेन्टरसिप र ट्रेनिङमा चाहिँ फरक के त भन्दाखेरि ट्रेनिङको भनेर चाहिँ यहाँहरूलाई प्रायः चाहिँ मान्छेले हप्ता दिनको 2 हप्ताको 1 महिनाको ट्रेनिङ प्याकेज भनेर दिन्छ। तर मेरो अनुरोध चाहिँ यहाँहरूलाई के त भन्दाखेरि यो ट्रेडिङ भन्ने चिज चाहिँ यो एकदमै डिफिकल्ट चिज हो। तपाईँले यदि स्ट्याटिस्टिक्स हेर्नुहुन्छ भने मोर देन 90% अफ द ट्रेडर्स लुज देयर मनी इन 90 days भन्छ क्या। सो इट इज नट द्याट मच इजी द्याट वी सपोज होइन। तपाईँ आफैले पनि यदि ट्रेड गर्न सुरु गर्नुभएको 6 महिना 10 दिन भएको छ भने तपाईँ आफैले पनि रियलाइज गर्दै हुनुहुन्छ होला कि मार्केटले जहिले पनि तपाईँको एगेन्स्टमा काम गर्न खोजिरहेको तपाईँले पाउनुहुन्छ। त्यो त किन त भन्दाखेरि स्मार्ट मनी कन्सेप्टले मार्केटमा कामै त्यसरी गर्छ। त्यसैले ट्रेनिङ भन्दा पनि आई प्रिफर प्रोभाइडिङ मेन्टरसिप फर यु अल इफ यु आर रियली इन्ट्रेस्टेड टु जोइन द एसएमसी कम्युनिटी होइन, स्मार्ट मनी कन्सेप्ट कम्युनिटी। तपाईँलाई त्यसमा चाहिँ मैले केसम्म गर्न सक्ने हुनसक्छ भन्दाखेरि हामी 1-to-1 ट्रेनिङ या मेन्टरसिप या भनौँ तपाईँका पोर्टफोलियोहरूमा तपाईँले लिएका डिसिजनहरू कहाँ कहाँ कसरी राइट रङ के कस्तो छ भनेर हामी चाहिँ रेगुलर बेसिसमा चाहिँ इन्टरेक्टिभ ढङ्गले चाहिँ हामी बस्न सक्छौँ र हाम्रो एसएमसी कम्युनिटी डेभलप गरेर जान सक्छौँ र यो चाहिँ लाइफ टाइम हामी चाहिँ एउटै कम्युनिटी बनाएर बस्न सक्ने अवस्था यसमा रहन सक्छ। यो चाहिँ 10 दिनको 15 दिनको 1 महिना प्याकेजको ट्रेनिङ भन्ने आई एक्चुअली टु बी भेरी फ्रेङ्क आई एम नट इन्ट्रेस्टेड फर द्याट काइन्ड अफ ट्रेनिङ। आई प्रिफर मेकिङ द पिपल एज फार एज होइन सिमिलर द्याट हाउ आई लुक एट द मार्केट होइन। म मार्केटलाई जसरी हेर्छु र मेरो मेन्टरसिपमा बस्ने व्यक्तिहरूले पनि त्यो लेभलमै मार्केटलाई हेर्न सक्ने बन्नुपर्छ भन्ने मेरो धारणा हो। इट्स नट ओन्ली माई इन्टेन्सन एज अ मनी मेकिङ। सो यति कुरा यहाँहरू समक्ष निवेदन गरेँ। सो इफ यु आर इन्ट्रेस्टेड फ्रम द्याट पर्सपेक्टिभ यु क्यान म्यासेज मी इन माई टेलिग्राम ग्रुप अर त्यसपछि त्यसै गरी तपाईँले मलाई फेसबुक मेसेन्जरमा पनि तपाईँले चाहिँ मेसेज राख्न सक्नुहुन्छ। यु क्यान सी माई फोन नम्बर इन माई डिस्क्रिप्सन अल्सो। यति भन्दै साथीहरू आजको यो विकली अपडेटलाई अन्त्य गर्नेतिर हामी आइसकेका छौँ। पुनः एकपटक दोहोऱ्याउन चाहन्छु कि मेरो भिडियोजहरूलाई एउटा एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला र आफ्नो ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि सो अध्ययन र अनुसन्धानलाई जोडेर मात्र गर्नुहोला। पुनः एकपटक साथीहरू भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक सब्सक्राइब अनि सेयर गरिदिन नभुल्नुहोला आफ्नो साथीहरूको माझमा। तपाईँहरूको समय तपाईँहरूको पल शुभ रहोस् भन्दै तपाईँहरूको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।